हेलो स्टुडेन्ट्स, वेलकम टु द च्यानल। सो आजदेखि हामी एउटा सिरिज स्टार्ट गर्दैछौँ इम्पोर्टेन्ट क्वेसन्सको र फर्स्ट च्याप्टर हाम्रो नम्बर सिस्टमको इम्पोर्टेन्ट क्वेसन्सहरूसँग डिल गर्दैछौँ हामी। ओके, सो फर्स्ट क्वेसन हामीसँग छ एभ्री रेसनल नम्बर इज र अप्सन्सहरू दिएको रहेछ हामीलाई। अप्सन ए नेचुरल नम्बर, अप्सन बी इन्टिजर, अप्सन सी रियल नम्बर र अप्सन डी होल नम्बर रहेछ। सो ओके, यो अप्सनमा एउटा चुज गर्नुपर्छ। सो हामीलाई याद छ हाम्रो नम्बर सिस्टममा सबसे स्मलेस्ट लिस्ट थियो हामीसँग काउन्टिङ नम्बर 1 2, यसलाई हामी नेचुरल नम्बर भन्थ्यौँ, राइट। एन्ड देन यही नेचुरल नम्बरको सेटमा यदि हामीले जिरो पनि थप्यो भने हाम्रो होल नम्बरको सेट बनिन्थ्यो, राइट। सो यो फेरि सेट थियो। यो होल नम्बरको सेटमा यदि हामीले नेगेटिभ नम्बर्सहरू पनि एड गर्यो, ओके, नेगेटिभ नम्बर्सहरू पनि एड गऱ्यो भने हाम्रो इन्टिजर्सको सेट बनिँदै थियो, राइट। सो इन्टिजरको सेटमा फेरि हाम्रो 1/2, ओके, 1/4 यस्तो नम्बरहरू पनि हामीसँग यदि एड हुँदैछ भने यो हाम्रो रेसनल नम्बरको सेट बनिँदै थियो, द्याट इज क्यू, राइट। सो यदि यो रेसनल नम्बरको सेटमा हामीले √2 जुन इरेसनल नम्बरहरू थियो, राइट, पाई, √3 यस्तो नम्बरहरू पनि लगायो भने यो हाम्रो इरेसनल नम्बरको सेट बनिँदै थियो, राइट, इरेसनल नम्बरको। सो यो सबै सेटहरू जुन छ यो चाहिँ हाम्रो रियल नम्बरभित्र पर्छ। ओके, सो दिस इज आवर रियल नम्बर। ओके, रियल नम्बरभित्र हाम्रो रेसनल एन्ड इरेसनल दुइटै हुन्छ। ओके, सो यहाँबाट हेऱ्यो भने हामी यो एभ्री नेचुरल नम्बर जुन छ त्यो होल नम्बर हो। एभ्री होल नम्बर इज इन्टिजर, एभ्री इन्टिजर इज रेसनल नम्बर। ओके, सो एभ्री रेसनल नम्बर इज रियल नम्बर। ओके, सो हाम्रो करेक्ट अप्सन हुँदो रहेछ एभ्री रेसनल नम्बर इज रियल नम्बर। ओके, सो दिस इज आवर आन्सर। क्वेसन नम्बर 2, बिट्विन टु रेसनल नम्बर्स, ओके, अप्सन्सहरू छ दुईवटा रेसनल नम्बरको बिचमा देयर इज नो रेसनल नम्बर भन्दैछ। ओके, हामीलाई याद छ दुईवटा रेसनलको नम्बरको बिचमा त्यहाँनिर इन्फाइनाइटली मेनी रेसनल नम्बर्सहरू हुन्छ। सो यहाँ त भन्दैछ नो रेसनल नम्बर भन्दैछ, यो अप्सन्स हाम्रो रङ छ। ओके, देयर इज एक्ज्याक्टली वान रेसनल नम्बर, एउटा मात्रै हुँदैन धेरैवटा हुन्छ। सो यो अप्सन पनि हाम्रो रङ छ। ओके, अप्सन सी छ देयर आर इन्फाइनाइटली मेनी रेसनल नम्बर्स। सो दिस इज आवर करेक्ट अप्सन। ओके, क्वेसन नम्बर 3 छ डेसिमल रिप्रेजेन्टेसन अफ अ रेसनल नम्बर क्यानट बी भन्दैछ। ओके, सो रेसनल नम्बर भनेको हाम्रो p/q को फर्ममा लेख्नु सक्ने नम्बरलाई हामी रेसनल नम्बर भन्छ, वेयर दिस q सुड नट इक्वल्स टु 0। ओके, सो डेसिमलमा हेऱ्यो भने रेसनल नम्बर्सहरू के हुनसक्छ भन्दाखेरि टर्मिनेटिङ हुनसक्छ, राइट। डेसिमल रिप्रेजेन्टेसन अफ रेसनल नम्बर एउटा टर्मिनेटिङ हुनसक्छ, अर्को नन टर्मिनेटिङ पनि हुनसक्छ। नन टर्मिनेटिङ बट रिपिटिङ। ओके, नन टर्मिनेटिङ बट रिपिटिङ हुनु पर्यो, राइट। यदि हामीलाई याद छ रेसनल नम्बरको डेसिमल रिप्रेजेन्टेसन आइदर टर्मिनेटिङ हुन्छ अर नन टर्मिनेटिङ रिपिटिङ हुनुपर्छ, ठिक छ। यहाँ भन्दैछ डेसिमल रिप्रेजेन्टेसन अफ रेसनल नम्बर क्यानट बी, कुन चाहिँ हुन सक्दैन भन्दैछ, टर्मिनेटिङ हुनसक्छ। ओके, सो नन टर्मिनेटिङ पनि हुनसक्छ, नन टर्मिनेटिङ रिपिटिङ पनि हुनसक्छ, तर नन टर्मिनेटिङ नन रिपिटिङ चाहिँ हुनु सक्दैन, राइट। क्यानट बी नन टर्मिनेटिङ नन रिपिटिङ, यो त हाम्रो इरेसनल नम्बरको डेसिमल रिप्रेजेन्टेसन हो, राइट। सो दिस इज आवर आन्सर। ओके, सो क्वेसन नम्बर 4 छ द डेसिमल एक्सपान्सन अफ √2 इज भन्दैछ। फर्स्ट अफ अल त हामीलाई याद हुनुपर्छ दिस √2 इज इरेसनल, राइट। सो इरेसनल नम्बरको डेसिमल एक्सपान्सन नन टर्मिनेटिङ नन रिपिटिङ हुन्छ। ओके, सो अप्सन्सहरू हेऱ्यो भने हामीसँग फाइनाइट डेसिमल यो त हुन सक्दैन। ओके, 1.414 यो पनि एप्रोक्स भ्यालु मात्रै हो। ओके, यो पनि हुन सक्दैन। नन टर्मिनेटिङ रिपिटिङ यो त हाम्रो रेसनलको केसमा हो, यो पनि हुन सक्दैन। नन टर्मिनेटिङ नन रिपिटिङ, सो दिस इज द करेक्ट अप्सन। क्वेसन नम्बर 5, विच अफ द फलोइङ इज इरेसनल भन्दैछ। ओके, सो 4 अप्सन दिएकोमा कुन चाहिँ इरेसनल हो भन्दैछ। ओके, सो चेक गरौँ। नम्बर यो अप्सन एमा हामीसँग √4 डिभाइडेड बाई 9 रहेछ। ओके, सो दिस √4 डिभाइडेड बाई √9 यस्तो लेख्न सक्छ हामीलाई। √4 भनेको हामीलाई याद छ √4 इज 2
एन्ड रुट 9 इज 3 2/3 को फर्म p/q को फर्ममा लेख्न सकिहाल्छ यो त रेसनल रहेछ इरेसनल हुन सक्दैन ओके सो सेकेन्ड अप्सन हेरौँ रुट 12 डिभाइडेड बाई रुट 3 रहेछ यसलाई पनि हामी एउटै रुटभित्र 12 डिभाइडेड बाई 3 लेख्न सक्छ 3 1 जा 3 3 4 जा 12 सो दिस इज रुट 4 भनेको हामीलाई याद छ 2 इज यो त 2 त रेसनल हो यो अप्सन पनि होइन रहेछ रुट 7 इज इरेसनल ओके सो दिस इज आवर आन्सर यहाँनिर यता हेऱ्यो भने रुट 81 छ जो पनि कति आउनेवाला छ आन्सर रुट 81 भनेको हाम्रो 9 जो चाहिँ रेसनल हो सो अप्सन सी द्याट इज रुट 7 क्वेसन नम्बर 6 मा छ हामीसँग विच अफ द फलोइङ इज इरेसनल भन्दैछ र इरेसनल कुन चाहिँ नम्बर हो भन्दैछ डेसिमल एक्सपान्सन दिएको रहेछ हामीसँग अप्सन ए भर्यो भने त यो त हाम्रो टर्मिनेटिङ रहेछ इरेसनल त हाम्रो नन टर्मिनेटिङ नन रिपिटिङ हुनु पर्यो अप्सन बी हेऱ्यो भने हामीसँग 141616 यो नन टर्मिनेटिङ तर रिपिट के हुँदैछ भन्दाखेरि दिस 16 इज रिपिटिङ सो यो पनि हुन सक्दैन अप्सन सी हेऱ्यो भने 0.1416 मा बार लागिरहेको छ दिस इज अल्सो रिपिटिङ 1416 रिपिट भएकै छ राइट सो यो पनि हाम्रो इरेसनल होइन अप्सन डीमा हेऱ्यो भने हामीसँग हेऱ्यो भने 0.401 छ सेकेन्डमा 4001 छ अगेन 4004 यो गएकै छ यो सिरिज राइट सो दिस इज नन टर्मिनेटिङ एन्ड नन रिपिटिङ यो टर्मिनेट पनि भएको छैन साथसाथै यहाँ कुनै रिपिट पनि भएको छैन राइट सो इरेसनलको डेसिमल एक्सपान्सन त्यही हुन्छ नन टर्मिनेटिङ नन रिपिटिङ राइट सो अप्सन डी इज द करेक्ट आन्सर ओके क्वेसन नम्बर 7 मा छ द भ्याल्यु अफ 1.999 यो रिपिट भइरहेको छ यहाँनिर 9 रिपिट हुँदै रहेछ ओके इन द फर्म p/q सो दिस इज कस्तो खालके हो यो भन्दाखेरि नन टर्मिनेटिङ बट रिपिटिङ कुन चाहिँ रिपिट हुँदैछ 9 रिपिट हुँदैछ सो यसलाई चाहिँ p/q को फर्ममा लेख्नु भन्दैछ ओके रेसनलै हो यो p/q को फर्ममा लेख्न सक्छ कुन चाहिँ हो अप्सन यहाँनिर हामीलाई एउटा चुज गर्नु भन्दैछ सो यसलाई सल्भ गर्ने मेथड त हामीले रिपिट भएको डिजिट छ 10 ले मल्टिप्लाई गरेर लेख्छ राइट सो तर त्यो अलिकति लेन्दी हुन्छ यो केसमा हामीले 1.999 भनेको यो एउटा क्लोजली के को छेउमा जाँदैछ भन्दाखेरि दिस इज क्लोजली इक्वल्स टु 2 राइट 1.9999 भनेपछि यो 2 को छेउछाउमा जाँदैछ राइट सो 2 हाम्रो करेक्ट अप्सन हुन्छ ओके सो 2 इज द करेक्ट अप्सन ओके नेक्स्ट क्वेसन छ 2√3 प्लस √3 इक्वल्स टु अप्सन्सहरू दिएको रहेछ ओके सो यहाँनिर हामीलाई धेरैवटा अप्सन्सहरू दिएको छ हामी कन्फ्युज हुनु भएन दिस इज दुईवटा √3 मा हाम्रो एउटा √3 जोड्दैछ सो हाउ मेनी √3 2√3 प्लस √3 इट इज लाइक 2 एप्पल प्लस 1 एप्पल हाउ मेनी एप्पल 3 एप्पल राइट सो दिस इज 3√3 ओके सो 3√3 हाम्रो अप्सन सी इज द करेक्ट अप्सन ओके क्वेसन नम्बर 9 छ √10 इन्टु √15 इज इक्वल्स टु भन्दैछ ओके स्क्वायर रुट अफ 10 इन्टु स्क्वायर रुट अफ 15 मल्टिप्लाई गरेर लेख्नु भन्दैछ ओके सो हामी यसलाई मल्टिप्लाई गरिहाल्छ फेरि फर्स्टमा स्क्वायर रुट अफ 10 इन्टु स्क्वायर रुट अफ 15 मल्टिप्लाई गर्दैछ यो केसमा हामी स्क्वायर रुट राखेर 10 इन्टु 15 सिंगल स्क्वायर रुट हाल्छ 10 र 15 लाई मल्टिप्लाई गरिदिन्छ ओके सो दिस इज स्क्वायर रुट अफ 10 इन्टु 15 इज 150 ओके 150 राइट और हामी यसलाई यहीँनिर फ्याक्टर्स गर्नु पनि सक्छ दिस इज 5 को हामी फ्याक्टर्स निकाल्यो भने 2 इन्टु 5 आउँछ र 15 को पनि हामी फ्याक्टर्सहरू गर्न सक्छ 5 इन्टु 3 राइट सो यो 5 5 पेयर भयो हामी स्क्वायर रुटदेखि बाहिर आयो र भित्र हामीसँग 2 इन्टु 3 रहँदैछ द्याट इज 6 सो करेक्ट अप्सन इज 5√6 द्याट इज अप्सन बी क्वेसन नम्बर 10 मा छ द नम्बर अब्टेन्ड अन रेसनलाइजिङ 1/√7 माइनस 2 ओके सो 1/√7 माइनस 2 लाई रेसनलाइज गर्दाखेरि जुन आन्सर आउनेवाला छ त्यो यो कुनै एउटा अप्सनमा एउटा हुनसक्छ ओके फर्स्ट यसलाई रेसनलाइज गरिहाल्छ 1/√7 माइनस 2 लाई रेसनलाइज गर्दैछ हामीलाई याद छ रेसनलाइज गर्दाखेरि हामी यो तल डिनोमिनेटरमा भएको नम्बरलाई मल्टिप्लाई र डिभाइड गर्छ तर यहाँको साइन अपोजिट राख्नु पर्यो ओके सो दिस इज √7 यहाँ माइनस छ प्लस 2 गर्छ तल डिभाइड पनि त्यसले गर्छ √7 प्लस 2 राइट सो √7 प्लस 2 इन्टु 1 गऱ्यो भने हामीसँग √7 प्लस 2 नै आउँछ अनि तल a माइनस b a प्लस b को फर्ममा हुन्छ ओके a माइनस b a प्लस b जसलाई हामी लेख्न सक्छ a स्क्वायर माइनस b स्क्वायर ओके सो a स्क्वायर मिन्स √7 को स्क्वायर माइनस b इज 2 को स्क्वायर ओके सो दिस इज इक्वल्स टु √7 प्लस 2 लेखिहाल्यो माथिको न्युमिनेटर र तलको √7 को स्क्वायर गऱ्यो भने हामीले 7 पाउँछ र 2 को स्क्वायर गऱ्यो भने 4 पाउँछ राइट
So this is equals to root 7 plus 2 divided by 7 minus 4 is 3. Okay, so root 7 plus 2 divided by 3 हुँदो रहेछ। यो अप्सन हामीसँग छ, अप्सन नम्बर A, root 7 plus 2 divided by 3. Okay, so A is the correct option. Okay, next question sir, question number 11. 1 by root 9 minus root 8 is equals to, चारवटा अप्सन्सहरु दिएको छ। यसलाई हामी फर्स्टमा रेशनलाइज गरेर हेर्छ। root 9 minus root 8. Okay, so यसको रेशनलाइज गरिहाल्छ। that is root 9 minus root 8 मल्टिप्लाई र डिवाइड गर्छ यही भएको नम्बरले साइन चेन्ज गरेर। ओके, सो root 9 plus root 8 divided by root 9 plus root 8. Okay, so after that मल्टिप्लाई गरे हामीले माथि 1 सँग मल्टिप्लाई गर्दा हामीसँग आउँदैछ root 9 plus root 8 divided by तल हामीसँग a minus b, a plus b. So this is a square minus b square. Okay, so root 9 square minus root 8 square. Okay, so this is equals to root 9 भनेको हाम्रो square root of 9 is 3 plus root 8 लाई पनि हामी लेख्न सक्छ। this is under root 2 into 2 into 2, right? यसलाई हामीले 2 into 2 4, 4 to 8 लेख्न सक्छ। so this is equals to square root of 9 को स्क्वायर गर्दाखेरि हामीसँग 9 आउँछ माइनस र स्क्वायर रूट अफ 8 को स्क्वायर गर्दाखेरि हामीसँग 8 आउँछ, राइट? सो दिस इज इक्वल्स टु 3 प्लस यो दुईटा पेयर हामीले बाहिर निकाल्यो, स्क्वायर रूट भित्र हामीसँग 2 रह्यो, डिवाइडेड बाइ 9 माइनस 8 इज 1, राइट? सो हाम्रो आन्सर रहेछ 3 प्लस 2 रुट 2. ओके, सो 3 प्लस 2 रुट 2 हाम्रो अप्सन डी. अप्सन डी इज द करेक्ट अप्सन. ओके, क्वेसन नम्बर 12 छ. द भ्यालु अफ 81 र बाहिरबाट पावर -2 लागेको रहेछ र अझै बेसी अर्को पावर पनि लागेको रहेछ 1/4. ओके, सो फर्स्टमा त हामी 81 को यतापट्टि फ्याक्टर्सहरु निकालिहाल्छ. ओके, सो दिस इज 3 2 जा 6, 3 7 जा 21, 3 9 जा 27, 3 3 जा 9 and 3 1 जा 3. So 81 can be written as 3 raised to the power 4, right? So हामी लेख्न सक्छ यसलाई 81 बाहिरबाट पावर हाम्रो -2 छ, फेरि पावर लागेको छ, that is 1/4. सो यसलाई लेख्न सक्छ हामी 81 भनेको हामीले लेख्यो 3 raised to the power 4, right? सो अझै बाहिरबाट हामीसँग पावर छ, this is -2, फेरि हाम्रो अझै एउटा पावर छ, that is 1/4. अब हामीलाई याद छ कुनै पनि a raised to the power n र बाहिरबाट पावर m छ भने यसलाई हामी लेख्थ्यौं a र पावरलाई हामी मल्टिप्लाई गरिदिन्थ्यौं n into m. सो यहाँ पनि हामी यही गर्छ. ओके, सो दिस इज 3 4 into 2 गरिहाल्छ, दिस इज -8, राइट? 4 into 2 is -8 into 1/4. ओके, सो 4 1 जा 4, 4 2 जा 8. सो दिस इज 3 raised to the power -2. सो यसलाई हामी लेख्न सक्छ 1/3 raised to the power 3 को स्क्वायर लेख्न सक्छ, राइट? माइनस पावर छ भने हामी यसरी लेख्न सक्छ. सो दिस इज इक्वल्स टु 3 into 3 is 9. सो द करेक्ट अप्सन इज 1/9. ओके, क्वेसन नम्बर 13 छ. फाइन्ड 3 रेशनल एन्ड इरेशनल नम्बर. ओके, सो तीनवटा रेशनल अनि इरेशनल नम्बर निकाल्नु अरे बिट्विन नम्बर 1 मा 2 र 3 रहेछ. सो नम्बर 1 को गरिहालौं. ओके, नम्बर 1 को गर्दैछ हामी. ओके, 2 र 3 को बीचमा हामीले तीनवटा रेशनल नम्बर निकाल्नु पर्ने छ. सो यसको लागि फर्स्टमा हामी 2 लाई लेख्छ. दिस 2 क्यान बी रिटन एज, हामी डिवाइड गर्छ 2 लाई, तीनवटा निकाल्नु भनेको छ, त्यसकारण 4 ले डिवाइड गर्छ र मल्टिप्लाई पनि 4 ले गर्छ. ओके, यहाँ 3 भन्दै थियो, त्यसकारण 4 ले डिवाइड अनि मल्टिप्लाई गर्यो, राइट? यदि 4 भनेको हामी 5 ले डिवाइड गर्थ्यौं, 5 ले मल्टिप्लाई गर्थ्यौं. ओके, सो 4 2 जा 8 डिवाइडेड बाइ 4 आउँथ्यो. सो 2 लाई हामीले 8/4 लेखेको छ एन्ड 3 लाई पनि चेन्ज गर्छ हामी. 3 इक्वल्स टु 3 तीनवटा निकाल्नु भनेको छ, डिवाइड 4 ले गर्छ, मल्टिप्लाई पनि 4 ले गर्छ. सो दिस इज 4 3 जा 12 डिवाइडेड बाइ 4. ओके, सो यहाँ लेख्दैछ देयरफोर 3 रेशनल नम्बर 3
rational numbers are ओके सो बिट्विन बिचको निकाल्नु पर्दैछ यहाँ 8/4 छ यसको नेक्स्ट हामीसँग 9/4 आउँछ ओके एन्ड देन हामीसँग 10/4 आउँछ एन्ड 11/4 एन्ड देन 12/4 ओके सो एक्ज्याक्टली तीनटा रेशनल नम्बर्सहरु पायौ जो 2 र 3 को बिचमा पर्दैछ ओके सो यो फर्स्ट को आन्सर भयो सिमिलरली नम्बर 2 को पनि गर्दै छौं हामी ओके नम्बर 2 को गर्दै छ नम्बर 2 मा हामीलाई 6/5 र 7/5 को बिचमा निकाल्नु भन्दैछ ओके सो फर्स्टमा 6/5 लाई कन्भर्ट गरिहाल्ने ओके ओके फर्स्टमा रेशनल त निकाले हामीले 2 र 3 को बिचमा इरेशनल नम्बर निकालेकै छैन ओके सो इरेशनल पनि निकालिहाल्छ फर्स्टमा नम्बर 1 कै ओके सो नम्बर 1 कै सल्युसन कन्टिन्यू गर्दैछ रेशनल अनि इरेशनल पनि भन्दैछ सो इरेशनल निकाल्छ सो इरेशनल नम्बर निकाल्नुको लागि हामी सिम्पल 3 इरेशनल नम्बर 3 irrational numbers between 2 and 3 okay so r हामी जस्ट 2 र 3 को बिचमा सोच्छ एउटा नम्बर 2.1 ओके सो 2.1 सोच्यो 0 1 लेख्यो 001 फेरि 0001 and so on okay so this is non terminating non repeating यस्तो खालको नम्बरहरु हुन्छ सो दिस इज एउटा भयो यो एउटा आयो एन्ड नेक्स्ट नम्बर हामी अर्को लेखौं दिस इज 2.5 पनि हाम्रो 2.5 पनि हाम्रो 2 र 3 कै बिचमा पर्छ यहाँ 0 लगाउने ओके 5 लेख्ने फेरि 005 अगेन 0005 एन्ड सो अन ओके नन टर्मिनेटिङ नन रिपिटिङ जो एक्ज्याक्टली 2 र 3 कै बिचमा पर्दैछ एन्ड अर्को पनि लेखौं दिस इज 2.606006 अगेन 0006 ओके यही तरहले रिपिट हुँदैछ सरी रिपिट हैन यही प्याटर्न जाँदैछ ओके नन टर्मिनेटिङ नन रिपिटिङ सो दिस आर दी 3 इरेशनल नम्बर बिट्विन 2 एन्ड 3 ओके सो इरेशनल पनि हामीले फाइन्ड आउट गर्यो 2 र 3 को बिचमा अब हामी क्वेशन नम्बर 2 को सल्युसन गर्दैछ ओके क्वेशन नम्बर 2 मा फर्स्टमा रेशनल फाइन्ड आउट गरिहाल्छ ओके सो रेशनल को लागि 6/5 लेखे हामीले दिस 6/5 दिस क्यान बी रिटन एज 6/5 मल्टिप्लाई र डिवाइड गर्छ तीनवटा निकाल्नु भनेको थियो हामी 4 ले गर्नुपर्छ राइट 4 ले मल्टिप्लाई गर्छ 4 ले डिवाइड गर्छ जस्ट लाइक हामीले 2 र 3 को केसमा पनि गरेको थियो सो दिस इज इक्वल्स टु 6 4 जा 24 एन्ड 5 4 जा 20 ओके सो 6/5 लाई हामीले 24/20 लेख्यौ अगेन 7/5 लाई पनि हामी चेन्ज गरौँ दिस 7/5 क्यान बी रिटन एज यहाँ पनि हामी सेम गर्छ 3 वटा निकाल्नु भनेको थियो 3 टा निकाल्नु भनेको थियो त्यही कारण 4 ले मल्टिप्लाई 4 ले डिवाइड ओके 7 4 जा 28 एन्ड 5 4 जा 20 ओके सो 6/5 लाई कन्भर्ट गरेर 24/20 लेख्यो 7/5 लाई 28/20 लेख्यो देयरफोर 3 रेशनल नम्बर 3 रेशनल नम्बर्स आर के हुन्छ भन्दाखेरि एक्ज्याक्टली यहाँ देखि स्टार्ट हुन्छ 24 भएको थियो हाम्रो 25/20 ओके नेक्स्ट इज 26/20 एन्ड 27/20 अनि फेरि 28/20 पनि छ यहाँनिर राइट सो एक्ज्याक्टली यो तीनटा रेशनल नम्बर्सहरु यो बिचमा पर्दैछ ओके सो दिस इज रेशनल नम्बर अब इरेशनल कसरी निकाल्ने ओके सो इरेशनल निकाल्दैछ ओके सो इरेशनल निकाल्नुको लागि हामी फर्स्टमा 6/5 यो 6 लाई 5 ले डिवाइड गरिदिन्छ ओके सो 5 1 5 दिस इज 1 point लगायो ओके एन्ड 5 2 जा 10 ओके सो 6/5 ओके 6/5 इज इक्वल्स टु 1.2 रहेछ एन्ड 7/5 ओके सिमिलरली हामी 7 लाई पनि 5 ले डिवाइड गर्छ 5 1 जा 5 2 ओके point लगायो 0 भयो and 5 4 जा 20 okay so this 7/5 is 1.4 okay so यो बीचमा हामी नम्बरहरु तीनवटा निकाल्दै छ जो चाहिँ इरेशनल को डेसिमल एक्सपान्सन कस्तो हुन्छ नन टर्मिनेटिङ नन रिपिटिङ टाइपको सो देयरफोर 3 irrational numbers आर के हुन सक्छ 1.2 र 1.4 को बीचमा सोच्नु पर्यो ओके सो स्टार्ट गर्छ हामी यहाँनिर 1.2
2 1 0 1 0 0 1 ओके एउटा भइहाल्यो अर्को हामी 1.30 3003 again 0003 and so on okay so this यो हाम्रो नन टर्मिनेटिङ नन रिपिटिङ टाइपको छ सो सिमिलरली हामी 1.310 31 00 31 000 and so on okay यसरी हामी बीचमा कुनै पनि लेख्न सकिहाल्छ जो चाहिँ एक्ज्याक्टली 1.2 र 1.4 को बीचमा पर्ने इरेसनल्सहरु ओके हामीले याद गर्नु पर्यो यो बनाउँदाखेरि चाहिँ नन टर्मिनेटिङ एन्ड नन रिपिटिङ टाइपको बनाउनु पर्यो जस्ट लाइक सिंगल जीरो हाल्यो सेकेन्डमा फेरि डबल जीरो ओके सिंगल जीरो डबल जीरो ट्रिपल जीरो फोर जीरोस जो रिपिट पनि भएको छैन हामी यहाँ के रिपिट भएको छ भन्नु पनि सक्दैन ओके यो टाइपको बनाउन सक्नुपर्छ कुनै पनि हामी बनाउन सक्छ ओके यहाँदेखि अरु पनि धेरैवटा हुन सक्छ ओके सो क्वेशन नम्बर 3 को पनि सल्भ गरौँ हामी ओके क्वेशन नम्बर 3 को फर्स्टमा हामी रेशनल फाइन्ड आउट गरिहाल्छ ओके that is 0.15 and 0.16 यहाँ हामीलाई डेसिमल फर्ममा दिएको रहेछ डेसिमल एक्सप्रेसनमा दिएको रहेछ रिप्रेजेन्टेसन र हामीलाई याद छ रेशनलको चाहिँ हाम्रो टर्मिनेटिङ अथवा नन टर्मिनेटिङ रिपिटिङ टाइपको हुन्छ ओके सो यो बीचमा हामी कुनै पनि नम्बर्सहरु लेख्न सक्छ 3 रेशनल numbers are okay so यो बीचमा कुनै पनि हामी लेख्न सक्छ ओके जस्तै हाम्रो भयो 0.15 यहाँनिर हामी 1 लाउन सक्छ ओके यो एक्ज्याक्टली यसकै बीचमा पर्दैछ सिमिलरली 0.15 to 0.153 दिस इज यो कस्तो खालको डेसिमल फर्ममा छ भन्दाखेरि टर्मिनेटिङ सो टर्मिनेटिङ जम्मै रेशनलै हो राइट ओके सो यो टर्मिनेटिङ हो यो बीचमै पर्दैछ सो अरु पनि धेरै एक्जाम्पल्स हुन सक्छ ओके आफै लेख्नु पनि सक्छ हामीले एन्ड हामी इरेशनल पनि निकालौं 3 irrational number okay 3 irrational numbers are के हुन सक्छ इरेशनल हामी कस्तो खालको बनाउनु पर्यो डेसिमल रिप्रेजेन्टेसन नन टर्मिनेटिङ नन रिपिटिङ टाइपको ओके सो यहाँ हामी लेख्दै छ 0.15 100 ओके 10001 00001 and so on okay next हामी दिनु सक्छ 0.15 201 001 001 and so on next 0.1550 again 500 okay again 5000 and so on okay so कुनै पनि हामी हुन सक्छ एक्जाम्पल्सहरु ओके Okay, question number 14 मा छ हामीसँग express the following in the form p by q. Okay, that means rational number बनाउनु भन्दैछ where q should not equals to 0. Okay, rational form मा कन्भर्ट गर्नु भन्दैछ. So number 1 मा फर्स्ट रहेछ number 1. Okay, number 1 त एकदमै इजी रहेछ. हामीसँग दिएको छ क्वेशन 0.2. अब यो त कस्तो खालको डेसिमल एक्सपान्सन हो भन्दाखेरि दिस इज टर्मिनेटिङ. यहाँ हामीसँग डट पोइन्ट कुनै लागेको छैन, बार पनि छैन, सिम्पल 0.2 छ. सो टर्मिनेटिङ हो, राइट? सो यो त हामी सिम्पल के लेख्न सक्छ भन्दाखेरि 2 डिवाइडेड बाइ कति छ 10. ओके, 2 डिवाइडेड बाइ 10 और 2 1 जा 2, 2 5 जा 10. सो दिस इज इक्वल्स टु 1 बाइ 5. ओके, सो p बाइ q को फर्ममा एक्सप्रेस भइहाल्यो. q हाम्रो 5 आयो, नट इक्वल्स टु 0. त्यतिकै चाहिँ इजिली भइहाल्यो, राइट? सो क्वेशन नम्बर 2 हेरौँ अब. यो हाम्रो नन टर्मिनेटिङ रिपिटिङ टाइपमा रहेछ. नम्बर 2 मा रहेछ हामीसँग 0.888 डट डट डट. ओके, सो दिस यो चाहिँ कस्तो खालके छ भन्दाखेरि नन टर्मिनेटिङ बट रिपिटिङ. रिपिट कुन चाहिँ हुँदैछ भन्दाखेरि 8 रिपिट हुँदैछ. ओके, सो यसलाई हामी अर्को तरिकाले यसरी पनि लेख्छ 0.8 बार पनि लेख्छ. ओके, सो 8 बार मिन्स यो 8 चाहिँ रिपिट भएको छ हाम्रो. ओके, सो यसलाई पनि हामी p बाइ q फर्ममा कन्भर्ट गर्दैछ. सो यो गर्नुको लागि हामी यो स्टेप्स फलो गर्छ. फर्स्टमा हामी लेट x इक्वल्स टु 0.8 बार. ओके, सो 0.8 बारलाई हामी x कन्सिडर गर्छ. दिस इज आवर इक्वेसन नम्बर 1. ओके, सो अब यहाँनिर हामी मल्टिप्लाई गर्छ
मल्टिप्लाइङ इक्वेसन 1 बाई यहाँ हामीसँग कतिवटा डिजिट रिपिट हुँदैछ भन्दाखेरि 8 मात्रै रिपिट हुँदैछ सिंगल डिजिट। यदि सिंगल डिजिट एउटा डिजिट रिपिट हुँदैछ भने हामी त्यसलाई 10 ले मल्टिप्लाई गर्छ। ओके, इन केस डबल डिजिट रिपिट हुँदैछ भने 100 ले मल्टिप्लाई गर्नु पर्यो। ट्रिपल डिजिट रिपिट हुँदैछ भने 1000 ले गर्नु पर्यो। ओके, सो इक्वेसन 1 मा हामी 10 ले मल्टिप्लाई गर्छ। किन गर्यो भन्दाखेरि एउटा डिजिट रिपिट हुँदैछ। ओके, सो 10 ले इक्वेसन 1 को बोथ साइड्समा मल्टिप्लाई गर्नु पर्यो। 10 * x गर्यो भने हाम्रो 10x आउँछ। ओके, यतापट्टि पनि हामी 10 ले मल्टिप्लाई गर्नुपर्छ। ओके, सो यतापट्टि मल्टिप्लाई गर्दा के हुन्छ भन्दाखेरि हामीलाई याद छ 10 ले मल्टिप्लाई गर्दाखेरि एउटा डिजिट यतापट्टि आउँछ हाम्रो, राइट? एउटा डिजिट यतापट्टि आउँछ। सो एउटा 8 हाम्रो यता आउँछ। ओके, 8 पोइन्ट र उता फेरि 8 अरु धेरैवटा 8 छ, डट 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 छ, त्यसलाई हामी 8 बारै लेख्दैछ। ओके, सो दिस इज योर इक्वेसन नम्बर 2। नेक्स्ट हामी के गर्छौँ भन्दाखेरि सबट्र्याक्ट गर्छ। सबट्र्याक्टिङ इक्वेसन 1 फ्रम इक्वेसन 2। ओके, सो इक्वेसन 1 लाई सबट्र्याक्ट गरिदिन्छ 2 देखि। ओके, इक्वेसन 2 को लेफ्ट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड घटाउँछ, राइट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड घटाउँछ। ओके, सो लेफ्ट ह्यान्ड साइडमा हाम्रो इक्वेसन 2 को 10x थियो, त्यसमा इक्वेसन 1 को लेफ्ट ह्यान्ड साइड घटाउनु पर्यो x, र राइट ह्यान्ड साइडमा थियो हामीसँग 8.8 बार माइनस माथिको राइट ह्यान्ड साइडको 0.8 बार। ओके, सो 10x minus x is how many x? This is 9x, र यहाँनिर 8.8 बारमा 0.8 बार सबट्र्याक्ट गर्दैछ। सिम्पल 8.8 बारमा 0.8 बारलाई सबट्र्याक्ट गर्यो भने यो 8 बार सबट्र्याक्ट भएर हाम्रो 0 आउँछ, एन्ड दिस इज 8। ओके, सो एन्सर हाम्रो 8 आउने रहेछ यहाँनिर। सो हाम्रो x कति आयो? सो x इक्वल्स टु यहाँबाट हामीसँग आउँदैछ 8 डिवाइडेड बाई 9। ओके, सो p/q को फर्ममा एक्सप्रेस भयो। देयरफोर x भनेको त हाम्रो 0.8 बार थियो। 0.8 बार भनेको चाहिँ हाम्रो कति रहेछ भन्दाखेरि 8/9। ओके, सो जो चाहिँ कस्तो खालको डेसिमल थियो भन्दाखेरि नन टर्मिनेटिङ बट रिपिटिङ थियो, त्यसलाई हामीले p/q को फर्ममा एक्सप्रेस गर्यो। ओके, सो नेक्स्ट क्वेसन पनि हेर्छ हामी सिमिलरली। ओके, क्वेसन नम्बर 3 मा हामीसँग 5.2 बार छ। ओके, दिस 2 बार मिन्स यहाँनिर 2 रिपिट भएको छ। ओके, 2 2 2 2 आइरहेको छ। सो यसलाई पनि हामी p/q को फर्ममा एक्सप्रेस गर्दैछ। यो कस्तो खालको डेसिमल एक्सपान्सन हो भन्दाखेरि दिस इज रिपिटिङ, 2 रिपिट हुँदैछ। ओके, नन टर्मिनेटिङ बट रिपिटिङ। ओके, सो फर्स्टमा अघिकै स्टेप फलो गर्छ हामी। लेट x इक्वल्स टु 5.2 बार। ओके, सो दिस इज इक्वेसन नम्बर 1। अब यहाँ पनि एउटा डिजिट मात्रै रिपिट हुँदैछ। सो वी मल्टिप्लाई दिस इक्वेसन बाई 10। ओके, मल्टिप्लाइङ बोथ साइड्स बाई 10। ओके, सो 10 ले मल्टिप्लाई गऱ्यो भने 10 * x गऱ्यो भने हामीसँग 10x आउँछ, र यतापट्टि मैले भनिहालेँ एउटा डिजिट पोइन्टदेखि यता आउँछ। ओके, सो फर्स्टमा त 5 मात्रै थियो, 10 ले मल्टिप्लाई गर्दा एउटा 2 फेरि यता आयो हामीसँग। यहाँ धेरैवटा 2 छ, 2 2 2 2 छ, एउटा 2 हाम्रो 10 ले मल्टिप्लाई गर्दाखेरि 2 यतापट्टि आयो, र उतापट्टि अरू 2 हरू त छँदैछ, त्यसलाई हामी 2 बारै लेख्छ। ओके, सो दिस इज यो इक्वेसन नम्बर 2। अब हामी सबट्र्याक्ट गरिदिन्छ। सबट्र्याक्टिङ इक्वेसन 1 फ्रम इक्वेसन 2। ओके, सबट्र्याक्ट गर्छ। लेफ्ट ह्यान्ड साइड घटाउँछ, राइट ह्यान्ड साइड घटाउँछ। सो दिस इज 10x माथिको लेफ्ट ह्यान्ड साइडमा x छ, इक्वल्स टु यतापट्टि 52.2 बार माइनस 5.2 बार। ओके, सो 10x मा x सबट्र्याक्ट गऱ्यो भने हामीसँग 9x आउँछ, र 52 यहाँनिर गर्दैछु म। 52.2 बारमा 5.2 बार सबट्र्याक्ट गर्दैछ। 2 बार क्यान्सल भइहाल्यो, हाम्रो 0 आयो, राइट? सो 52 मा हाम्रो 5 सबट्र्याक्ट गर्दैछ, राइट? दिस इज 47, राइट? सो हामीसँग आयो यहाँनिर 47। सो x इक्वल्स टु यहाँबाट हाम्रो 47 डिवाइडेड बाई 9 आउँदैछ। ओके, सो x भनेको हाम्रो थियो 5.2। देयरफोर 5.2 बारलाई हामीले p/q को फर्ममा लेख्यो 47/9। ओके, नेक्स्ट क्वेसनमा हामी हेर्छ फेरि नेक्स्ट क्वेसनलाई।
ओके नेक्स्ट क्वेसन छ हामीसँग 0.001 बार। यहाँनिर बार हाम्रो 3टा डिजिटमा लागेको छ, द्याट मिन्स यो तीनवटै डिजिट रिपिट भएको छ। ओके सो यो कस्तो खालको फर्ममा छ भन्दाखेरि 0.001 अगेन 001 001 एन्ड सो अन यसरी गएको छ यो। ओके 3 डिजिट रिपिट भएको छ। सो यसलाई पनि हामी p बाई q को फर्ममा कन्भर्ट गर्दैछ। सो लेट x इक्वल्स टु हामी 0.001 बार गर्छ। ओके सो दिस इज आवर इक्वेसन नम्बर 1। अब यहाँनिर 3टा डिजिट रिपिट हुँदैछ, त्यही कारण हामी मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाइङ बोथ साइड्स बाई एउटा डिजिट रिपिट हुँदाखेरि 10 ले मल्टिप्लाई गर्दै थियो, दुईटा डिजिट रिपिट भयो भने 100 ले, सो 3टा रिपिट भयो भने 1000 ले मल्टिप्लाई गर्नुपर्छ। ओके एउटा मात्रै यहाँ अघि एउटा मात्रै रिपिट हुँदै थियो, त्यही कारण 10 ले मल्टिप्लाई गर्यो। यदि 2 डिजिट रिपिट हुँदैछ भने 100 ले मल्टिप्लाई गर्छ, 3 डिजिट रिपिट हुँदैछ भने 1000 ले। ओके सो 1000 ले बोथ साइड मल्टिप्लाई गर्दाखेरि हामीसँग 1000 इन्टु एक्स गऱ्यो भने 1000x र यहाँनिर 1000 ले मल्टिप्लाई गर्दाखेरि 1 2 3 0 छ, तीनवटा नम्बर्सहरू पोइन्टको यतापट्टि शिफ्ट हुन्छ। ओके सो 3टा 001 आउँछ, दिस इज 001 पोइन्ट फेरि उतापट्टि 001 अरू धेरैवटा छँदैछ 001 बारै लेख्छ हामीलाई। ओके सो दिस इज इक्वेसन नम्बर 2। अब सबट्र्याक्ट गरिदिन्छ। subtracting equation 1 from equation 2. Okay so equation 1 हाम्रो छ, इक्वेसन 1 2 देखि घटाउँदैछ। ओके इक्वेसन 2 को लेफ्ट ह्यान्ड साइडमा हामीसँग 1000x थियो, त्यसमा माथि x सबट्र्याक्ट गर्यो इक्वल्स टु यहाँनिर हाम्रो 001 यो डबल 0 नलेख्दा पनि भयो 1.001 बारमा हामीको माथिको 0.001 बार सबट्र्याक्ट गर्दैछ। ओके सो 1000x minus 1x is 999x. ओके यहाँ पनि हाम्रो 001 बार र यो 001 बार 0 भइहाल्यो, सो 1 minus 0 is 1 राइट। सो x इक्वल्स टु हामीसँग आउँदो रहेछ x इक्वल्स टु 1/999 राइट। सो x भनेको हाम्रो थियो 0.001 बार भनेको चाहिँ हामीले p बाई q को फर्ममा लेख्दाखेरि चाहिँ 1/999 हुँदो रहेछ, 999। क्वेसन नम्बर 15 छ हामीसँग सिम्प्लिफाई द फलोइङ। ओके 3टा क्वेसन्स रहेछ। सो नम्बर 1 हेरौँ। नम्बर 1 मा हामीलाई दिएको रहेछ √3 माइनस √2 को होल स्क्वायर निकाल्नु भन्दै रहेछ। ओके सो यहाँ हामी सिम्पल a माइनस b होल स्क्वायर युज गर्नु सक्छ। ओके दिस इज a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। ओके फर्स्ट टर्म हामीसँग जुन a छ √3 छ, सेकेन्ड टर्म जुन b थियो that is √2 छ। ओके so this can be written as a square that is √3 square minus 2ab, 2 into a is √3, b is √2 plus b square that is √2 square. ओके सो √3 को स्क्वायर गर्दाखेरि हामीसँग 3 आउँछ, माइनस यहाँ मल्टिप्लाई गर्छ 2 √3 into √2 is √6 plus the square of √2 is 2. Okay so 3 plus 2 is 5 minus 2 √6. Okay so this is our answer. Okay फर्स्ट क्वेसन को आन्सर यो भयो। अब सेकेन्ड क्वेसन पनि हेर्दैछौँ हामी। ओके सेकेन्ड क्वेसनमा हामीसँग 3√5 माइनस 5√2 मल्टिप्लाई हुँदैछ 4√5 प्लस 3√2। ओके सो बाइनोमियल मल्टिप्लिकेसन जसरी गर्थ्यो त्यसरी नै हामी मल्टिप्लाई गर्छ यहाँनिर। यसलाई हामी फर्स्टमा 3√5 निकालिहाल्छ 3√5 र सेकेन्ड एक्सप्रेसन एज इट इज लेखिदिन्छ 4√5 प्लस 3√2। ओके ब्र्याकेट क्लोज गर्छ, यहाँबाट फेरि सेकेन्ड टर्म निकाल्छ माइनस 5√2 र यो सेकेन्ड एक्सप्रेसन एज इट इज लेख्छ 4√5 प्लस 3√2। ओके अब मल्टिप्लाई गरिदिन्छ, यो टर्मले फर्स्ट टर्मलाई मल्टिप्लाई गर्नु पर्यो, अगेन 3√5 ले सेकेन्ड लाइन मल्टिप्लाई गर्नुपर्छ। ओके सो फर्स्टमा मल्टिप्लाई गर्दा 3 into 4 is 12, √5 into √5 is 5 राइट, प्लस 3 into 3 is 9 and √5 into √2 is √10। ओके सो माइनस यहाँनिर फेरि 5 into 4 is 20, √2 into √5 is √25 are 10। ओके सो माइनस प्लस माइनस 5 into 3 is 15 and √2 into √2 is 2.
So this is 15 into 5. 5 to the 10, 60 plus 9 root 10 minus 20 root 10. Okay, so plus minus minus हामी यहाँ माइनस लेख्छ साइन र 20 मा 9 घटाए पनि हामीसँग आउँछ 11 root 10. ओके, सो 20 root 10 minus 9 root 10 गरे भने हामीसँग 11 root 10 आउँछ. माइनस 15 into 2 is 30. ओके, सो यहाँनिर 60 मा 30 घटाइदिन्छ. दिस इज 30. 60 minus 30 is 30 and minus 11 root 10 पनि छ. ओके, सो दिस इज आवर आन्सर. ओके, थर्ड क्वेसन पनि गर्दैछौँ. ओके, थर्ड क्वेसन हामीसँग रहेछ 625 को पावर माइनस 1/2 फेरि बाहिरबाट पावर माइनस 1/2 र अझै आएको पावर स्क्वायर पनि लागेको रहेछ. ओके, सो यसको लागि हामी फर्स्टमा 625 को यतापट्टि साइडमा एलसीएम गर्छ. दिस इज 5 1 जा 5, 5 2 जा 10, 5 5 जा 25, sorry, 5 1 जा 5, right? So 1 to 12, 5 2 जा 10, yes, 5 5 जा 25, again 5 2 जा 10, 5 5 जा 25, 5 5 जा 25 and 5 1 जा 5. So 625 can be written as 5 to the power 1 2 3 4. Okay, 625 भनेको चाहिँ हाम्रो 5 को कतिवटा पावर रहेछ 1 2 3 4. Okay, so this is equals to 5 raised to the power 4 र बाहिरबाट हाम्रो पावर अर्को माइनस 1/2 पनि छ. अगेन अर्को पावर हामीसँग माइनस 1/2 छ. अगेन हामीसँग पावर स्क्वायर पनि छ, राइट? सो हामीलाई याद छ a रेज टु द पावर n, फेरि बाहिरबाट पावर m छ भने हामी सिम्पल a लेख्छ र पावरलाई मल्टिप्लाई गरिदिन्छ. सिमिलरली यहाँ पनि पावर मल्टिप्लाई गर्छ हामी. ओके, सो 5 को पावर 4 लेखिहाल्ने र यो माइनस 1/2 इन्टु माइनस 1/2 गऱ्यो भने हामीसँग आउँछ 1/4, राइट? माइनस माइनस प्लस 1/2 इन्टु 1/2 इज 1/4, राइट? र बाहिरबाट अर्को पावर हामीसँग कुन पनि छ 2 पनि छ. ओके, सो यहाँनिर फेरि 4 इन्टु 1/4 गऱ्यो भने हाम्रो 4 4 क्यान्सल र 5 को पावर 1 1 इन्टु 2 गऱ्यो भने हाम्रो 5 को पावर 2 मात्रै आयो. ओके, सो दिस इज 5 स्क्वायर इज 25. ओके, सो 25 इज आन्सर. ओके, नेक्स्ट क्वेसन छ हामीसँग रेसनलाइज द डिनोमिनेटर अफ द फलोइङ. ओके, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ. ठिक छ, रेसनलाइज हामीलाई इक्जाममा आउँछ. ओके, सो फर्स्ट क्वेसनको आन्सर छ हामीसँग 1/√5. ओके, सो 1/√5 लाई रेसनलाइज गर्नुको लागि हामी मल्टिप्लाई गर्छ माथि पनि √5 ले, डिनोमिनेटरमा जुन थियो त्यसले नै मल्टिप्लाई गरिदिन्छ र तल पनि हामी मल्टिप्लाई पनि त्यसले गर्छ, डिभाइड पनि त्यसले गर्छ. ओके, √5 ले मल्टिप्लाई पनि गर्यो, डिभाइड पनि गर्यो. अब मल्टिप्लाई गर्छ. √5 इन्टु 1 इज √5 एन्ड √5 इन्टु √5 इज 5. ओके, सो दिस इज योर आन्सर. सिमिलरली सेकेन्ड क्वेसन पनि गरिहालौँ हामी. ओके, सेकेन्ड क्वेसन रहेछ हामीसँग 2/3√3. ओके, सो यसलाई पनि हामी रेसनलाइज गर्दैछ. 2/3√3 मल्टिप्लाई गर्छ, तल डिनोमिनेटरमा हामीसँग √3 थियो र डिभाइड पनि त्यसले नै गर्छ 3√3. ओके, अनि माथिको मल्टिप्लाई गरिदिन्छ. 3√3 इन्टु 2 गऱ्यो भने हाम्रो 2 इन्टु 3 इज 6√3 डिभाइडेड बाई तल 3 इन्टु 3 इज 9, √3 इन्टु √3 इज 3, राइट? सो दिस इज 3 1 जा 3, 3 2 जा 6 and 2√3 divided by 9. Okay, so this is your answer. So similarly हामी क्वेसन नम्बर 3 को पनि गर्दैछौँ रेसनलाइज. ओके, क्वेसन नम्बर 3 को रेसनलाइज गर्दैछ. द्याट इज हामीसँग रहेछ 3 + √2 डिभाइडेड बाई 4√2, राइट? सो यसलाई हामी कसरी गर्छ भन्दाखेरि पहिले 3 + √2 डिभाइडेड बाई 4√2 लेख्छ अनि यसले माथि मल्टिप्लाई गरिदिन्छ 4√2 ले, डिभाइड पनि 4√2 ले गरिदिन्छ. ओके, सो मल्टिप्लाई गर्छ. अब यहाँनिर चाहिँ हामीसँग 2 टर्म्स छ. ओके, सो बोथ टर्मलाई मल्टिप्लाई गर्नु पर्यो. 4 3 जा 12√2 प्लस अगेन 4√2 ले √2 लाई पनि मल्टिप्लाई गर्नुपर्छ. ओके, सो 4√2 इन्टु √2 इज 2, राइट? दिस इज 4 इन्टु 2 डिभाइडेड बाई तल 4 इन्टु 4 इज 16 and √2 into √2 is 2. Okay, so this becomes 12 √2
प्लस 4 into 2 is 8 divided by 16 into 2 ओके सो यहाँ माथि हामी कमन पनि लिनु सक्छ 4 कमन लिनु सक्छ हामी यहाँनिर राइट सो 4 कमन लियो भने हामीसँग 4 3 जा 12 3 root 2 प्लस 4 2 जा 8 ओके तल हामीसँग 16 into 2 छ ओके सो 4 1 जा 4 4 4 जा 16 भइहाल्यो र अहिले हाम्रो आन्सर चाहिँ आयो 3 root 2 plus 2 divided by 4 into 2 is 8 okay so this is our answer so number 4 को गर्दैछौं अब ओके नम्बर 4 को गर्दैछौं 4 मा हामीसँग क्वेशन छ √3 plus √2 divided by √3 minus √2 ओके सो यसलाई हामी फर्स्टमा यही लेख्ने √3 plus √2 divided by √3 minus √2 अघिसम्म चाहिँ हाम्रो डिनोमिनेटरमा सिंगल टर्म थियो एउटा मात्रै टर्म थियो अब चाहिँ टु टर्म भएको आइसक्यो ओके आइपुग्यो सो यो खालकेमा चाहिँ हामी के गर्छौं भन्दाखेरि मल्टिप्लाई गर्छ तल डिनोमिनेटरमा भएको सेम नम्बर्सहरुले तर साइन चेन्ज गर्नुपर्छ ओके सो √3 यहाँ माइनस छ प्लस हाल्नु पर्यो √2 नै लेख्छ र डिभाइड पनि सेम टर्मले नै गर्छ √3 प्लस √2 ओके एन्ड देन यो मल्टिप्लाई गर्छ हामी दिस √3 प्लस √2 मल्टिप्लाई गर्छ विथ अगेन √3 प्लस √2 सँग ओके सो डिवाइडेड बाइ यहाँ a minus b a plus b को फर्म आको हुन्छ यसलाई हामी लेख्छ a स्क्वायर माइनस b स्क्वायर दैट इज √3 स्क्वायर माइनस √2 को स्क्वायर ओके सो सिमिलरली हामी माथि पनि मल्टिप्लाई गर्छ यहाँ माथि मल्टिप्लाई गरेर हामीसँग आउँदैछ √3 प्लस √2 into √3 plus √2 so this can be written as √3 plus √2 को होल स्क्वायर लेख्न सक्ने रहेछ राइट सो तल हाम्रो हुँदैछ √3 को स्क्वायर गरे भने हामीसँग 3 आउँछ र √2 को स्क्वायर गरे भने 2 आउँछ राइट सो यहाँनिर हाम्रो a स्क्वायर is √3 स्क्वायर plus 2ab 2 into √3 into √2 plus b स्क्वायर so b is √2 को स्क्वायर divided by 3 minus 2 is 1 okay so यहाँ आउँदैछ √3 को स्क्वायर हामीसँग 3 हुन्छ प्लस यहाँनिर 2 into √3 into √2 गरे भने 2 √3 into √2 गर्दाखेरि √6 प्लस यहाँ √2 को स्क्वायर गरे भने हामीसँग 2 आउँछ ओके सो डिवाइडेड बाइ 1 मा लेख्दा पनि भयो अब 3 plus 2 is 5 plus 2 √6 ओके सो यो चाहिँ हाम्रो एड गर्नु भएन यो लाइक टर्म हैन यो एड हुँदैन ओके सो यही हो हाम्रो आन्सर नेक्स्ट क्वेशन छ हामीसँग फाइन्ड द भ्यालुज अफ a एन्ड b इन द फलोइङ ओके सो a र b को भ्यालु फाइन्ड आउट गर्नु भन्दैछ ओके सो नम्बर 1 फर्स्ट क्वेशन गरौँ हामी 1 ओके यो क्वेशन गर्नुको लागि हामीले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि जुन यो लेफ्ट ह्यान्ड साइडको छ ओके सो यो लेफ्ट ह्यान्ड साइडकोलाई हामी र्यासनलाइज गरेर सिम्प्लिफाई गरिहाल्छ अनि कम्पेयर गर्छ विथ राइट ह्यान्ड साइड ओके सो यहाँनिर हामी लेख्छ LHH इक्वल्स टु के छ हामीसँग 5 प्लस लेफ्ट ह्यान्ड साइड को टर्म छ 5 प्लस 2 √3 डिवाइडेड बाइ 7 प्लस 4 √3 राइट यही छ हामीसँग सो यसलाई हामी र्यासनलाइज गर्छ सो दिस इज इक्वल्स टु 5 प्लस 2 √3 डिवाइडेड बाइ 7 प्लस 4 √3 ओके मल्टिप्लाई गर्छ यही भएको टर्मले साइन चेन्ज गरेर 7 यहाँ प्लस थियो माइनस लाउँछ 4 √3 डिवाइड यही सेम टर्मले गर्छ 7 माइनस 4 √3 राइट ओके एन्ड देन हामी मल्टिप्लाई गर्छ 5 प्लस 2 √3 मल्टिप्लाई गर्छ विथ 7 माइनस 4 √3 सँग र तल त हाम्रो a प्लस b a माइनस b को फर्ममा हुन्छ सो दैट क्यान बी रिटन एज a स्क्वायर दैट इज 7 स्क्वायर माइनस b स्क्वायर b इज 4 √3 को हाम्रो स्क्वायर छ ओके सो यहाँनिर अब हामी मल्टिप्लाई गर्छ फर्स्टमा 5 निकाल्छ 5 ले यो सेकेन्ड एक्सप्रेसनलाई मल्टिप्लाई गर्छ दैट इज 7 माइनस 4 √3 एन्ड देन अगेन प्लस 2 √3 ले मल्टिप्लाई गर्छ 7 माइनस 4 √3 लाई ओके सो दिस इज 7 स्क्वायर इज 49 माइनस यहाँनिर 4 को पनि स्क्वायर गर्छ 4 को स्क्वायर गरे भने हामीसँग 16 आउँछ इन्टु √3 को पनि स्क्वायर गर्छ √3 को स्क्वायर गरे भने
3 आउँछ हामीसँग राइट ओके सो यहाँनिर गर्दैछु म ओके देन 7 into 5 ओके 5 7 जा 35 माइनस फेरि 5 ले यो टर्मलाई मल्टिप्लाई गर्छ 5 4 जा 20 √3 राइट यतापट्टि प्लस 2 into 7 7 2 जा 2 7 जा 14 √3 पनि छ and 2 into 4 is 8 minus छ हामीसँग यहाँनिर 2 into 4 is 8 and √3 into √3 is 3 right so this is 8 3 are 24 लेखिहालौँ हामीनिर 8 3 are 24 divided by 49 minus 16 into 3 6 3 is 18 3 1 3 48 right so this is 35 minus 24 5 minus 4 is 1 3 minus 2 is also 1 and minus 20 √3 plus 14 √3 minus plus like term छ √3 √3 भएको टर्म त्यही कारण हामी एड अथवा सबट्र्याक्ट गर्न सक्छौं ओके सो माइनस प्लस इज माइनस ठुलोको साइन माइनस लेखिहाल्यो र 20 मा 14 घटायो भने हामीसँग 6 √3 आउँछ डिवाइडेड बाइ 49 minus 48 is 1 राइट सो 1 लेख्दा पनि भयो सो हामीले यहाँ हेर्यो भने 11 minus 6 √3 आयो अब यहाँदेखि चाहिँ हामी के गर्छ भन्दाखेरि कम्पेयरिङ विथ अहिले त हामीले लेफ्ट ह्यान्ड साइडको सिम्प्लिफाई गरेर यो आयो सो राइट ह्यान्ड साइडसँग कम्पेयर गर्नुपर्छ ओके सो कम्पेयरिङ विथ आरएचएस राइट ह्यान्ड साइडसँग कम्पेयर गऱ्यो भने हामीसँग यहाँनिर 6 √3 भएको टर्म देखिरहेको छ राइट 6 √3 भएको टर्म देखिरहेको छ माइनस पनि छ सो ए इक्वल्स टु कति रहेछ ए चाहिँ हाम्रो रहेछ 11 ओके सो ए फाइन्ड आउट गर्नु भन्दै थियो ए चाहिँ हाम्रो 11 रहेछ ओके सो सिमिलरली हामी नेक्स्ट क्वेसन पनि गर्छौँ ओके नेक्स्ट क्वेसन पनि हामी गर्दैछ यसको ओके सो यहाँनिर हामीलाई बी को भ्यालु निकाल्नु भन्दैछ त्यसको लागि हामी फर्स्टमा लेफ्ट ह्यान्ड साइडको टर्मलाई रेसनलाइज गरेर सिम्प्लिफाई गरिहाल्छ द्याट इज √2 प्लस √3 डिवाइडेड बाई 3 √2 माइनस 2 √3 ओके सो यसलाई हामी रेसनलाइज गर्छ √2 प्लस √3 माथिको सेम लेख्यो 3 √2 माइनस 2 √3 अब मल्टिप्लाई गर्छ तलै भएको टर्मले साइन चेन्ज गरेर राइट 3 √2 प्लस 2 √3 डिवाइडेड बाई 3 √2 प्लस 2 √3 डिवाइड पनि त्यही टर्मले गर्छ ओके सो माथि मल्टिप्लाई गर्छ बाइनोमियलको मल्टिप्लिकेसन द्याट इज √2 ले मल्टिप्लाई गर्छ 3 √2 प्लस 2 √3 लाई अगेन प्लस 3 √3 ले प्लस √3 ले हामी मल्टिप्लाई गर्छ यताको टर्म फेरि 3 √2 प्लस 2 √3 लाई डिवाइडेड बाई यहाँ तल त हाम्रो a minus b a plus b को फर्ममा हुन्छ राइट सो द्याट इज a स्क्वायर द्याट इज √3 √2 स्क्वायर माइनस b स्क्वायर b इज 2 √3 को स्क्वायर राइट सो यहाँ मल्टिप्लाई गर्दैछ √2 into 3 √2 गऱ्यो भने हामीसँग 3 √2 into √2 इज 2 सो 3 2 जा 6 राइट प्लस यहाँनिर 2 √3 ले √2 मल्टिप्लाई गऱ्यो भने 2 त छँदैछ हामीसँग अनि √3 into √2 गऱ्यो भने √6 राइट सिमिलरली यहाँनिर पनि 3 √2 मा √3 मल्टिप्लाई गर्दैछ दिस इज 3 √3 into √2 गऱ्यो भने √6 आउँछ राइट प्लस अगेन 2 √3 ले √3 मल्टिप्लाई गर्दाखेरि √3 into √3 इज 3 into 2 इज 6 डिवाइडेड बाई यहाँनिर हामीसँग 3 को स्क्वायर गऱ्यो भने हामीसँग 9 आउँछ √2 को 2 आउँछ सो 9 2 जा 18 माइनस 2 को स्क्वायर गऱ्यो भने 4 √3 को 3 सो 4 3 जा 12 राइट ओके सो एन्ड हामी यता गर्दैछौँ सो दिस इज इक्वल्स टु 6 plus 6 is 12 प्लस 2 √6 प्लस 3 √6 √6 भएको टर्म चाहिँ एड हुन्छ 2 plus 3 is 5 √6 डिवाइडेड बाई 18 minus 12 is 6 सो यसलाई हामी लेख्न सक्छ 12 by 6 प्लस 5 √6 by 6 ओके सो यो लेख्न सक्छ हामीलाई सो यो फर्दर 6 1 6 6 2 12 दिस इज 2 प्लस 5 by 6 √6 आयो हामीसँग ओके सो अब हामी कम्पेयर गर्छौँ राइट ह्यान्ड साइडसँग कम्पेयरिङ विथ आरएचएस ओके आरएचएससँग कम्पेयर गऱ्यो भने हामीसँग 2 छ
2 छ हामीसँग, राइट? सो रुट 6 पनि छ, रुट 6 पनि छ र यहाँ भएको टर्म चाहिँ अरू सबै b रहेछ। सो b चाहिँ हामीसँग 5/6 रहेछ, तर यहाँ माइनस छ, त्यही कारण हामीले b इक्वल्स टु चाहिँ -5/6 लेख्नुपर्छ। ओके, सो यसरी हामीले सल्भ गर्नु पर्यो।